लन्चलाई सुरु गरौँ है त। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, यो तेस्रो चौथो क्लासलाई तपाईँले आशिष दिनुहोस्, माग्छौँ प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। अब मानिसले किन दुःख पाउँछ भन्ने चाहिँ पाँचवटा बुदाहरू हामी हेऱ्यौँ। पहिलो के थियो भन्नुहोस् त? पतन। दोस्रो के? गलत निर्णय। ओके, गलत निर्णय भन्दै गर्दाखेरि के ध्यान दिनुपर्छ? त्यहाँ छेउ पश्चाताप छ, त्यहाँ छेउ कृपा छ, त्यहाँ छेउ क्रुस छ, ओके, त्यहाँ छेउ दया छ। बुढाउ पुत्र होइन फर्किन सक्छ, हामी भागेका छौँ भने हामी फर्किन सक्छौँ, ओके, एउटा राम्रो प्रबन्ध रहेको हामी पाउन सक्छौँ। अनि अर्को के थियो? ओके, उहाँसँगै परिचित भएको कारणले। अनि अर्को के थियो? यीशु ख्रीष्ट पर्याप्त हुनुहुन्छ होइन, यीशु ख्रीष्ट पर्याप्त हुनुहुन्छ, यसको व्याख्या थियो। अब पाँचौँ कुरा, एउटा पाँचौँ कुरा चाहिँ एउटा राम्रो कुरा छ, पाँचौँ कुरा चाहिँ जस्तो कि अब विश्वासीको जीवनमा किन समस्या आउँछ होइन, हामीलाई थाहा छ होइन, यी कुराहरू भइहाल्यो। अनि मलाई लाग्छ यो पाँचौँ पछि म अर्को चाहिँ दिन चाहन्न होइन, पाँचौँमै हामी अल पड्किन्छौँ। जस्तो पाँचौँ चाहिँ अबाइबलीय, अबाइबलीय जिउने तरिकासँग हाम्रो दुःख कष्ट सम्बन्धित भएको हुन्छ। ओके, अबाइबलीय ओके जिउने तरिकासँग हाम्रो दुःख कष्टको सम्बन्धित भएको हुनसक्छ। सायद अब यस्तो भन्नुको मतलब के हो, जस्तो कि एउटा बाइबलले पिउन भन्दछ, जाँड रक्सी पिउनु हुन्छ भन्दछ, भन्छ कि भन्छ भने कतिजना हुनुहुन्छ मजाले पिए हुन्छ बाइबलले भन्छ, कोही हुनुहुन्छ? तर अब मसँग, म विश्वासी हुँ तर म पिउँछु भने, ओके, बाइबलले के भन्दछ? नपिउनको निम्ति भन्छ, दाखमदले चाहिँ के नगर नमात्र, जो चरित्रहीनता हो। तर म अब पिउँछु भने चाहिँ के भयो भन्नुहोस् त? ओके, बाइबलले चाहिँ नपिउनको निम्ति भनेर मलाई भन्छ, अनि मैले पिएँ भने के हुन्छ? त्यो समस्या आयो, आयो नि त होइन। कतिपय अवस्थामा अबाइबलीय तरिकाले बाइबलले एउटा भनेको छ, म अर्को तरिकाले जिउँछु भने त्यो त स्वत समस्या हुने भइहाल्यो नि, त्यो त स्वत सङ्कट हुने भइहाल्यो नि। बाइबलले भन्दछ विवाह महत्त्वपूर्ण छ, विवाहभन्दा बाहिरको सम्बन्धहरू के हो? व्यभिचार हो। अनि म विवाहभन्दा बाहिरको सम्बन्धमा जिउँछु भने स्वाभाविक रूपमा समस्या आउँछ, त्यसले मनोवैज्ञानिक समस्या ल्याउँछ, त्यसले प्राणमा चोट ल्याउँछ, अनि त्यसले भनौँ न कलह ल्याउँछ, अनि अरू कुराहरू के हुनसक्छ भन्नुहोस् त? संसारसँग एकनासी नहो, तर म संसारसँगै चाहिँ एकनासी नै छु, एउटै जुवामा नारिरहेको छु भने विश्वासी भए पनि समस्या त हुने भयो नि त होइन। जस्तो कि म संसारमा हिँड्नुहुन्न डुल्नुहुन्न भन्न खोजेको होइन, तर म भनौँ न, बुझ्नुहुन्छ नि होइन, संसारिक, पुरै संसारिक छु, म पुरै संसारिक तौर तरिकाले म जिउँदछु भने अब त्यहाँ चाहिँ समस्या त हुने भइहाल्यो। भनेपछि विश्वासीको जीवनमा कतिपय समस्याहरू चाहिँ अबाइबलीय तरिकाले होइन, जस्तो कि परमेश्वरले के भन्नुहुन्छ होइन, जस्तो कि म केही कुराहरू गर्दैछु भने परमेश्वरले के भन्दै हुनुहुन्छ, यदि म विवाह गर्दैछु भने विवाहको विषयमा परमेश्वरले के भन्नुहुन्छ, यदि म जागिर खाँदैछु भने ठिक छ, जागिर खानु राम्रो कुरा हो, प्रभु तपाईँको इच्छा के छ होइन, यीशु ख्रीष्ट तपाईँको इच्छा के छ, तपाईँ के चाहनुहुन्छ मेरो जीवनमा, बाइबलले के भन्दछ होइन, बाइबलले के भन्दछ, म जस्तो कि बाइबलले घृणा गरेको कुरालाई म घृणा गर्छु, परमेश्वरले घृणा गर्ने कुरालाई म घृणा गर्छु, र परमेश्वरले प्रेम गर्ने कुरालाई म प्रेम गर्छु। एउटा साधारण चाहिँ सिद्धान्त हो यो, परमेश्वरले जेलाई घृणा गर्नुहुन्छ म त्यसलाई घृणा गर्छु, परमेश्वरले मूर्ति पूजालाई घृणा गर्नुहुन्छ म घृणा गर्छु, परमेश्वरले व्यभिचारलाई घृणा गर्नुहुन्छ म घृणा गर्छु। त्यहाँ चाहिँ अरू पुरै लिस्टहरू चाहिँ, अनाज्ञाकारितालाई परमेश्वरले घृणा गर्नुहुन्छ म, परमेश्वरले जे कुरालाई घृणा गर्नुहुन्छ त्यो म घृणा गर्छु, बाइबलले जे कुरा चाहिँ गलत हो भन्दछ म त्यसलाई गलत भन्छु, अनि त्यो परमेश्वरको चरित्रसँग, परमेश्वरसँग, बाइबलसँग विरोधाभास हुने भयो, अनि त्यो कुरासँग विरोधाभास हुने कुरामा म लिप्त हुन्छु भने त्यो त स्वाभाविक रूपमा समस्या आउने भयो नि त, स्वाभाविक रूपमा के होइन,
भन्नुहोस् त कि मैले ठिक भन्दैछु हो नि त ठिक हो यो बुक यो बुकमा छ होइन यो बुकमा छ होइन यसो यो चाहिँ हामीले चलाउने बुक चाहिँ इफेक्टिभ बिब्लिकल काउन्सिलिङ भन्ने छ डक्टर लेरी क्र्याबको ए तपाईँ अङ्ग्रेजी बुझ्नुहुन्छ नि किताब पढ्नुहोस् होइन तपाईँले एमाजोनबाट लगभग 200-300 नेपालीमै पाउनुहुन्छ यो पवन सरलाई भन्नुभयो भने उहाँले ल्याइदिनुहुन्छ होइन राम्रो बुक छ पाश्चालहरूले पनि यही बुकबाट पढाउनु भएको थियो अनि मैले पनि धेरै कुराहरू यो बुकबाट लिँदैछु होइन यसबाट सन्दर्भ लिँदैछु अनि यो चाहिँ एउटा भनौँ न दुःख लाग्दो कुरा हो कि जब हामी अबाइबलीय तरिकाले परमेश्वरले एउटा भन्नुहुन्छ हामी अर्को तरिकाले जिउँछौँ परमेश्वरले पूर्व जानको निम्ति भन्नुभएको छ अनि म पश्चिमतिर जान्छु भने अनि किन खान पाइनँ भन्दाखेरि अनि म तिमीलाई पूर्व जाऊ भनेको थिएँ पूर्वमा चाहिँ मैले तिम्रो निम्ति रेस्टुरेन्ट तयार पारेको थिएँ 5-star होटल तयार पारेको थिएँ अनि तिमी पश्चिम जान्छौ अनि पश्चिममा त छैन त त्यो अनि तिमी भोकै बस्नु पर्दाखेरि अनि के हुन्छ तर हामीलाई थाहा छ हामी फर्किन सक्छौँ अनि हामी फर्किन सक्छौँ हामी त्यहाँ छु कृपा छ त्यहाँ छु दया छ अनि हामी त्यतातिर चाहिँ फर्किन सक्छौँ यो एउटा राम्रो कुरा रहेको हामी पाउन सक्छौँ अरू के हुनसक्छ भन्नुहोस् त के चाहिँ त्यस्ता अबाइबलीय तरिकाहरू हुन् जुन तरिकाले जिउँदाखेरि म समस्यामा पर्न सक्छु सङ्कट आउन सक्छ अरू के हुन् मैले भने बेबिचार पिउने कुराहरू के हो भन्नुहोस् त तपाईँहरू नि सल्लाहकार हो नि त होइन एक दुईवटा ल्याउनुहोस् त जस्तो मैले संसारसँग एकनासी हुने कुराहरू ल्याएँ अरू के भन्नुहोस् त झगडा बाइबलले झगडा नगर भन्छ अनि पहिला विश्वासी नै पाखुरा भने बाहुला सारेर जाने हो भने त त्यहाँ चाहिँ समस्या हुने भइहाल्यो भने होइन त्यहाँ त धैर्यताको कुरा छ त्यहाँ चाहिँ प्रेमको कुरा छ शत्रुलाई पनि प्रेम गर्ने आफ्नो छिमेकीलाई प्रेम गर्ने कुरा छ त्यहाँ चाहिँ सहनशीलताको कुराहरू छ तर त्यसको मतलब यो होइन कि फेरि राति चोर आयो भने चोरलाई चाहिँ घरको जे पनि लान दिने भन्ने चाहिँ होइन होइन त्यो चोरलाई चाहिँ फेरि त्यहाँ त्यसको पनि हामी मूर्ख पनि बन्दैनौँ नि फेरि होइन अँ मेरो श्रीमती चोर आउनुहोस् मेरो श्रीमती यहाँ हुनुहुन्छ भनेर हामी श्रीमती देखाइदिन्छु देखाइदिनौँ नि त होइन बरु चोर मरे नि मरोस् होइन मैले कानुन पढ्दै थिएँ कानुनमा पनि त्यो रहेछ होइन यदि मैले मेरो आफ्नो घर परिवारको रक्षा गर्दाखेरि यदि कुनै आक्रमण गर्ने व्यक्ति मऱ्यो भने त्यो त्यसको सजाय मैले भोग्नु पर्दैन यो मैले पढ्दै गर्दाखेरि मैले पत्ता लागेँ होइन यस्तो रहेछ कानुन हो पनि त्यो ठिक हो पनि होइन अनि यो कुराहरू पनि हामीले जान्न जरुरी छ फेरि एकदम हाइपर स्पिरिचुअल पनि हामी हुनुहुन्न ओभर आत्मिकी पनि हुनुहुन्न सबै कुरा ठिकठाक हो भनेर होइन त्यता पनि हामी जानुहुन्न ओके त्यही भएर अरू के हुनसक्छ भन्नुहोस् त रिस अब बुझ्नुभयो जस्तो तपाईँहरूले भन्नुभयो मैले भन्नु खोजेको कुरा तपाईँहरूले बुझ्नुभयो मैले त्यति मात्र निश्चित गर्न सकेँ अब अघि हामीले हेर्दै थियौँ ओके दुईजना व्यक्ति यो दुईवटा व्यक्ति छ यो चाहिँ अविश्वासी होइन यो चाहिँ विश्वासी हो अनि विशेष गरेर हामी यस यो कुरा गर्दै गर्दाखेरि होइन संसारिक सल्लाह र बाइबलीय सल्लाह बिचको फरक हामी हेर्दैछौँ बाइबलीय अब अघि हामीले भनेको थियौँ सबभन्दा पहिला चाहिँ बाइबलीय सल्लाह चाहिँ केमा केन्द्रित हुन्छ परमेश्वर केन्द्रित हुन्छ परमेश्वर केन्द्रित हुन्छ अनि यो विषयमा हामीले भनिहाल्यौँ होइन जस्तो कि कतिपय हाम्रा सङ्कटहरू उहाँको महिमाको लागि हुन्छ प्रकाश 4:11 होइन यसैया 43:7 अनि केही सङ्कटहरू केही समस्याहरू परमेश्वरको महिमाको लागि हुन्छ होइन दोस्रो कुरन्थी 4:4 हामी हेर्न सक्छौँ अनि त्यहाँ चाहिँ परमेश्वरको उद्देश्य बोलावटसँग सम्बन्धित हुन्छ कतिपय दुःख कष्टहरू परमेश्वरको बोलावट परमेश्वरको सम्बन्ध अनि परमेश्वरले सिकाउन चाहनुभएको पाठसँग सम्बन्धित हुन्छ हामीलाई विश्वासमा हुर्काउन खोज्नुभएको हुनसक्छ जस्तो कि अब्राहमको जीवनमा इसाकलाई बलिदान गर्नको निम्ति त्यो उनको निम्ति एउटा जाँच हो एउटा समस्या जस्तो हो तर त्यसले उनको विश्वासलाई अझ बढाउँदछ अनि हामीलाई थाहा छ अय्युबको जीवनमा अनि 81 उनको जीवनमा त्यो कुराहरू आइपरेको हामी पाउन सक्छौँ तर उनले याद गर्नुहोस् त गएको क्लासमा हामीले भन्यौँ कि भनेनौँ होइन तर यो क्लासमा हामी भन्छौँ ओके अय्युबले चाहिँ लामो समयसम्म चाहिँ दुःख कष्ट पायो होइन जुन उनको एक हिसाबले भन्ने हो भने उनको पापको नतिजा पनि थिएन त्यो होइन उनले केही गल्ती गरेको कारणले पनि भइरहेको थिएन एउटा विशुद्ध आत्मिक क्षेत्रको होइन आत्मिक लेभलको चाहिँ परमेश्वर र शैतान बिचको एउटा सङ्घर्षको चाहिँ नतिजा थियो अनि हामीलाई थाहा छ लामो समयसम्मसँग चाहिँ अय्युब किन यस्तो भयो अनि अय्युबले अन्तिममा परमेश्वरलाई देखे वा त्योभन्दा ठुलो कुराहरू के हुनसक्छ परमेश्वरसँग उनी कुराकानी गरे होइन र
त्यही पाउँदैनौँ हामी कि पाउँदैनौँ. 38 39 अध्यायमा परमेश्वर आफै आउनुहुन्छ नि, परमेश्वरलाई उनले देख्छन्. वा यो परमेश्वरलाई देख्छन्, परमेश्वर भन्नुको मतलब फेरि परमेश्वरको महिमालाई उनले देख्छन्. जसरी मूसाले परमेश्वरको महिमालाई देखेका थिए, त्यसरी नै अय्युबले पनि परमेश्वरको महिमालाई देख्छन्. अनि त्यति मात्र होइन, अय्युबसँग चाहिँ परमेश्वर कुरा गर्नुहुन्छ. याद गर्नुहोस् त, परमेश्वरले रहस्यका कुराहरू बताउनुहुन्छ, प्रश्नहरू उहाँले सोध्नुहुन्छ. अनि वा कति भलाइमा उत्पादन भयो त्यो. जबकि अय्युबको जीवनमा त्यो समस्या कहाँबाट आयो, त्यो सङ्कट कहाँबाट आयो उनलाई थाहा थिएन, तर त्यसले कति भलाइमा उत्पादन गर्यो. उनको होइन दुई गुणा छोराछोरी हुनु आफ्नो ठाउँमा छ, उनको दुई गुणा चाहिँ सम्पत्ति हुनु आफ्नो ठाउँमा छ. त्यो भए पनि नभए पनि खासै त्यसले केही फरक पार्नेवाला छैन, यसै पनि त्यो छोडेर जानुपर्नेवाला छ. तर परमेश्वरलाई देख्नु अनि परमेश्वरसँग कुराकानी गर्नु, त्योभन्दा भलाइहरू के हुनसक्छ. अनि एकदम परमेश्वर स्वयं आउनुहुन्छ, आफ्नो महिमा अय्युबको जीवनमा प्रकट गर्नुहुन्छ. अनि अय्युबसँग चाहिँ उहाँले कुरा गर्नुहुन्छ. र जब म अय्युबको विषयमा, अय्युबको आशिष, अय्युबले पाएको आशिषको विषयमा, अय्युब यति दुःख, यति धेरै दुःख पाएर तिमीले चाहिँ के आशिष पायो भन्दाखेरि चाहिँ, मैले देख्ने आशिष चाहिँ यहाँ छेउछ म तपाईँहरूलाई देखाउँछु है. त त्यो चाहिँ अय्युब 42 अध्यायमा छ होइन, 42 अध्यायको 7 8 9 10 पदमा छ. ओके, यो अय्युबले पाउने आशिष चाहिँ, र मलाई लाग्छ मैले भने नि, यो अवश्य पनि उनले दुई गुणा पाउनु होइन, दुई गुणा छोराछोरी हुनु, दुई गुणा चाहिँ सन्तान हुनु ठिक छ, त्यो पनि यदि परमेश्वरले दिनु भएन वा असल कुरा हो. होइन, दुई गुणा सम्पत्ति हुनु, जस्तो कि ब्रह्मखेलमा मेरो एउटा घर छ, होइन, एक दिन मेरो जीवनमा समस्या आयो, परमेश्वरले अर्को दुईवटा घर त्यस्तै त्यस्तै छेउछाउमा दिनुभयो, त्यो राम्रो कुरा हो. कि होइन, दिनुभयो भने, तर नभए पनि ठिकै छ, त्यो होइन, नभए पनि ठिकै छ, यसै पनि त्यो छोडेर जानुपर्नेवाला छ होइन, यसै पनि त्यो. तर आशिष चाहिँ के हो त, होइन, यहाँ छेउ 42 7 पदमा हामी हेर्छौँ भने, अनि यस्तो भयो, परमेश्वरले यी वचनहरू अय्युबलाई भन्नुभएपछि परमेश्वरले तेमानी एलिपजलाई भन्नुभयो, मेरो क्रोध तिमी र तिम्रा दुई साथीको विरुद्धमा दन्किएको छ, किनकि मेरो दास अय्युबले, यो चाहिँ आशिष हो, मेरो दास अय्युब. याद गर्नुहोस् त, स्वर्गको परमेश्वरले भन्दै हुनुहुन्छ मेरो दास अय्युब. वाउ, यो चाहिँ यो कुरा भनेको. अनि जस्तो कि लाग्छ यसु ख्रिस्टले विजयी विश्वासीहरूलाई भन्दै हुनुहुन्छ स्याबास मेरो छोरा भने जस्तै. अनि यहाँ चाहिँ अय्युबलाई उहाँले भन्दै, अय्युबले विशेष गरेर साथीहरूको बिचमा अनि बाइबलमा लेखिएको छ मेरो दास अय्युब. याद गर्नुहोस् त, स्वर्गको परमेश्वरले अय्युबलाई भन्दै हुनुहुन्छ मेरो दास अय्युब, मेरो सेवक अय्युब. अब योभन्दा आशिषको कुराहरू के हुनसक्छ, के चाहन्छौँ हामी? जे मेरो दास अय्युब भनेर स्वर्गको परमेश्वरले भन्नुहुन्छ, के त्यो मेरो दुई गुणा भएको सम्पत्तिले यो खुसी मलाई दिन सक्ला, अनि मेरो दुई गुणा भएको मेरो सन्तानहरूले यो खुसी मलाई दिन सक्लान्, अनि मेरो दास अय्युब भनेर स्वर्गको परमेश्वरले भन्नुहुन्छ, किनकि मेरो दास अय्युबले जस्तो तिमीहरूले मेरो विषयमा जे ठिक छ त्यही कुराहरू बोलेनौ, यसकारणले अब आफ्ना निम्ति 7 बहर र 7 थुमा लिएर मेरो दास अय्युब कहाँ जाओ. फेरि मेरो दास अय्युब, होइन, परमेश्वरले भन्नुहुन्छ फेरि मेरो दास अय्युब. वा यस्तो लाग्छ, होइन, अय्युबका 3 साथीलाई परमेश्वरले राख्नुहुन्छ र अय्युबलाई यता राख्नुहुन्छ अनि भन्नुहुन्छ मेरो दास अय्युब. वा हेर्नु, मेरो दास अय्युब स्वर्गको परमेश्वरले भन्दै हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वरले भन्दै हुनुहुन्छ. अनि त्योभन्दा ठुलो विजयहरू के हुनसक्छ? जब म एक दिन मेरो जीवनमा जस्तो सुकै सुख होस्, दुःख कष्ट होस्, तर जब म यसु ख्रिस्टको अगाडि हुन्छु, स्याबास मेरो छोरा, वा तिमीले आफ्नो दौड पुरा गर्यो, तिमीले आफ्नो विश्वासको रखवाली गर्यो, अनि त्योभन्दा राम्रो कुराहरू के हुनसक्छ? त्योभन्दा भलाइहरू के हुनसक्छ? धन सम्पत्ति, म खुसी हुनु, अनि त्यो हो भलाइ, न कहिलेसम्म रहन्छ त्यो? मेरो दास अय्युब कहाँ जाओ र आफ्ना निम्ति होम बलि चढाओ. अनि फेरि भन्नुहुन्छ उहाँले, अनि मेरो दास अय्युब, बारम्बार उहाँले मेरो दास अय्युब, वा होइन, एकचोटि मात्र होइन, बारम्बार, अनि मेरो दास अय्युबले तिमीहरूका निम्ति प्रार्थना गर्नेछ. अघि चाहिँ यी 3 साथीहरूले के गर्दै थिए, तिम्रो पापको कारणले अय्युब तिमीले दुःख पाइरहेका छौ, कष्ट पाइरहेका छौ, अनि त्यसपछि परमेश्वरले भन्नुहुन्छ यदि मेरो दास अय्युबले प्रार्थना गरेन भने, यदि मेरो दास अय्युबले तिमीहरूको निम्ति अन्तर्विन्ती गरेन भने, प्रार्थना गरेन भने, तिमीहरूमाथि मेरो क्रोध दन्किन्छ. तर लास्टमा होइन, अन्तिममा चाहिँ मेरो दास अय्युबले तिमीहरूका निम्ति प्रार्थना गर्नेछ, किनकि उसलाई म ग्रहण गर्नेछु, न त तिमीहरूको मूर्खता अनुसार म तिमीहरूमाथि व्यवहार गर्नेछु, किनकि मेरो दास अय्युब. फेरि उहाँले कम्तीमा पनि 4-5 पटक उहाँले भन्नुहुन्छ, मेरो दास अय्युबले जस्तो तिमीहरूले मेरो विषयमा जे ठिक छ त्यही कुरा बोलेन. भने हामी चाहिँ जे ठिक छ त्यही कुराहरू बोल्छौँ, होइन, जे ठिक छ त्यही कुराहरू हामी बोल्छौँ.
अनि यो चाहिँ एउटा राम्रो कुरा रहेको हामी पाउन सक्छौँ भनेपछि हैन अय्यूबको जीवनमा आएको दुःख कष्टलाई हामी हेर्छौँ भने यसले त चरम भलाई उत्पादन गर्यो उनले परमेश्वरको महिमालाई देखे त्यति मात्र हैन उनले परमेश्वरसँग कुराकानी गरे अनि परमेश्वर स्वयंले आफ्नो मुखबाट गवाही दिदै हुनुहुन्छ कि मेरो दास अय्यूब एकचोटि हैन चारचोटि मेरो दास अय्यूब मेरो दास अय्यूब मेरो दास अय्यूब मेरो दास अय्यूब त्यो पनि मानिसहरूको सामुन्ने अघि जसले चाहिँ अय्यूबको न्याय गर्दै थिए ती मानिसहरूको सामुन्ने परमेश्वरले भन्नुहुन्छ मेरो दास अय्यूब त्यो चाहिँ हो जीवनको उद्देश्य भनेर अनि त्यही भएर हामी हाम्रो जीवनको लक्ष्य भनेको परमेश्वर केन्द्रित छ हाम्रो सल्लाहको लक्ष्य भनेको परमेश्वर केन्द्रित छ हामी मानिसहरूलाई मात्र दुई दिनमा यहाँ छेउ खुसी दिनको निम्ति सुख दिनको निम्ति सल्लाह दिन बसिरहेका छैनौँ यहाँ छेउ केही एउटा विशेष कुरा हुँदैछ केही गम्भीर कुरा हुँदैछ केही गहिरो कुरा हुँदैछ जुन साधारण मानिसको सोचभन्दा माथिको कुरा हो त्यो चाहिँ परमेश्वरको कुरा हो त्यो चाहिँ सृष्टिकर्ताको कुरा हो त्यो चाहिँ जसले हामीलाई बनाउनु भयो जसले यो संसार तयार पारेर हामीलाई दिनुभयो उहाँको महिमाको लागि हो उहाँको कार्यको लागि हो उहाँको बोलावटको लागि हो अनि त्यतातिर चाहिँ हामी अनि यदि त्यो उद्देश्य त्यो महान उद्देश्य अनि यदि एक दिन परमेश्वर स्वयंले नै मेरो दास अय्यूब भन्नुहुन्छ अनि अय्यूबको अब सोच कस्तो हुन्छ अनि अय्यूबले परमेश्वरको महिमालाई देख्छन् अनि त्यति मात्र होइन परमेश्वरसँग उनको कुराकानी हुन्छ त्यति मात्र होइन परमेश्वरले आफ्नै मुखबाट अय्यूबको विषयमा मेरो दास अय्यूब भनेर सद्गुणले भरिपूर्ण वचनहरू दिनुहुन्छ दुई गुणा सम्पत्ति हुन्छ दुईजना चाहिँ दुई गुणा चाहिँ उनको छोराछोरी हुन्छ अनि अय्यूबको गवाही के त वाह परमेश्वर अद्भुत हुनुहुन्छ अनि म व्यर्थको निम्ति मैले दुःख पाइन छु जब कि मैले दुःख पाउँदै गर्दाखेरि मेरो जीवनमा ममा धेरै प्रश्नहरू थियो र पनि मैले परमेश्वरलाई सराप्पिनँ मलाई किन भन्ने मसँग धेरै प्रश्नहरू थियो म अत्यन्तै दुःखमा थिएँ तर म व्यर्थमा मैले दुःख भोगिन छु त्यो व्यर्थमा थिएन कारण म परमेश्वरसँग गाँसिएको छु अनि त्यो चाहिँ परमेश्वरसँग चाहिँ गाँसिएको छु परमेश्वरसँग म परिचित छु अनि त्यही भएर विश्वासीको दुःख कष्ट पनि यो खेर जाँदैन अनि यो खेर जाँदैन यदि म बाइबलीय तरिकाले जिउँदैछु भने म फर्किन्छु त्यो विषयमा हामीले अत्यन्तै स्थापित गरिसकेका छौँ त्यही भएर बाइबलीय सल्लाह चाहिँ परमेश्वर केन्द्रित हुँदछ अनि म परमेश्वरमा अझ भर पर्न सक्छु होइन परमेश्वरले जसरी हुन्छ त्यो परमेश्वरले आफ्नो गुणहरू अनि मेरो जीवनमा प्रकट गरी छाड्नुहुन्छ अनि दोस्रो कुरा चाहिँ अब यहाँ छेउ बाइबलीय सल्लाहमा परमेश्वर हुनुहुन्छ जस कारणले गर्दाखेरि त्यहाँ छेउ त्रुटि छ त्रुटि पनि छ भनौँ मतलब यो चाहिँ संसारिक सल्लाहमा हामी पाउँदैनौँ होइन जस्तो संसारिक सल्लाह परमेश्वर केन्द्रित पनि हुँदैन बरु खुसी हुने केन्द्रित आफू केन्द्रित भएको हामी पाउन सक्छौँ तर यहाँ चाहिँ बाइबलीय सल्लाहमा चाहिँ परमेश्वर केन्द्रित हुन्छ अनि परमेश्वर हुनुहुन्छ भने त्यहाँ चाहिँ त्रुटि पनि छ जस्तो भन्न खोजेको मतलब के हो होइन जब हामी आदमको अदनको बगैँचामा हेर्छौँ भने त्यहाँ छेउ आदम र हब्बासनसँगै त्यहाँ छेउ के छ शैतान पनि छ होइन शैतानलाई त्यहाँ छेउ अनुमति दिइएको छ शैतान त्यहाँ छेउ आउँदछ अनि परमेश्वर सत्य हुनुहुन्छ तर सँगै फेरि यहाँ छेउ झुट पनि छ परमेश्वर पवित्र हुनुहुन्छ सँगै यो संसारमा पाप पनि छ अब आयो पापको कुरा दुष्टता छ यो संसारमा होइन त्यहाँ छेउ भनौँ न त्रुटि छ त्यहाँ छेउ अनि यसले पनि धेरै फरक पार्दछ मानिसहरूको मानसिकतामा अनि मानिसहरूले पाउने दुःख कष्टमा मानिसहरूको सोच विचारहरूमा अनि त्यहाँ छेउ एउटा त्रुटि छ त्यहाँ छेउ झुट छ अनि त्यहाँ छेउ शैतान छ अनि शैतानसँगै उसका दुष्ट आत्माहरू छन् यो चाहिँ यहाँ हामी संसारिक सल्लाहमा त्यो पाउन सक्दैनौँ उनीहरूले यी आत्मिक प्राणीहरूको विषयमा विश्वास गर्दैनौँ होइन धेरै मानिसका समस्याहरू चाहिँ सिधै दुष्ट आत्माका सेवकाईहरूसँग सम्बन्धित हुँदछ सबभन्दा पहिलो शारीरिकभन्दा पनि सबभन्दा पहिलो समस्या भनेको चाहिँ आत्मिक समस्या त्यही भएर अघि हामीले नयाँ जन्मको विषयमा कुरा गऱ्यौँ त्यही भएर हामीले बाइबलको विषयमा कुरा गऱ्यौँ कतिपय अवस्थामा शारीरिक समस्याहरूमा हामी बढी केन्द्रित हुन्छौँ तर शारीरिक समस्याभन्दा पनि त्यो शारीरिक समस्या किन छ त्यहाँ चाहिँ आत्मिक समस्या भएको कारणले अनि त्यो आत्मिक समस्याको समाधान हुनु नै शारीरिक समस्याको समाधान हुने दिशातिर लाँदछ यदि शारीरिक समस्या मात्र समाधान हुने हो भने फेरि आउँछ फेरि आउँछ फेरि आउँछ जबकि जड चाहिँ आत्मिक समस्या त्यो चाहिँ परमेश्वरसँग सम्बन्धित छ अनि परमेश्वर हुनुहुन्छ भने त्यहाँ चाहिँ झुट छ त्यहाँ चाहिँ दुष्ट आत्माहरू छन् त्यहाँ चाहिँ शैतानहरू छन् अनि कतिपय मानव जीवनमा भइपरि आउने कुराहरू सिधै होइन त्यो कुरासँग सम्बन्धित छ जस्तो कि अय्यूबको जीवनमा कसरी आयो शैतान छ त्यहाँ छेउ त्यहाँ छेउ दुष्ट आत्माहरू छ उनीहरू सक्रिय छन् अनि यो कुराहरू पनि एउटा वास्तविक रहेको हामी पाउन सक्छौँ जुन हामी यहाँ छेउ पाउन सक्दैनौँ अर्को कुरा भनेको अलिक छिटो छिटो हामी जाँदैछौँ मान्छेको रन आधारभूत समस्या भनेको पाप हो अघि हामीले यसलाई पनि कुरा गर्छौँ आधारभूत भनौँ न मुख्य आधारभूत समस्या भनेको पाप हो
बुझ्नु नि के हो आधारभूत समस्या भनेको के हो पाप हो जस्तो कि कुनै व्यक्ति चाहिँ कुलतको समस्या लिएर आयो हामीसँग सल्लाह लिनको निम्ति यो किन कुलत नै भन्दाखेरि यो चाहिँ हामीले यो विषयमा कुरा गरिरहेका छौँ नि त त्यही भएर कुनै व्यक्ति चाहिँ कुलतको समस्या लिएर आयो अनि मसँग चाहिँ कुलतको समस्या म दुर्व्यसनी हुँ मैले जे नखानुपर्ने हो त्यही कुराहरू खान्छु अनि म यसलाई छोड्न चाहन्छु होइन अनि त्यसपछि अब हाम्रो लक्ष्य के हो त हाम्रो लक्ष्य भनेको उसको कुलत हटाइदिनु मात्र हो त उसको कुलतको समस्या चाहिँ समाधान गरिदिनु मात्र हो त अवश्य पनि होइन त्यो कुलतको पछाडि चाहिँ एउटा अर्को जटिल समस्या छ एउटा आधारभूत समस्या छ त्यो चाहिँ पापको समस्या पापको समस्या भएको कारणले मानिस असन्तुष्ट छ या छ मानिसहरू कुलतमा किन फस्छन् कुलत किन ल भन्नुहोस् त एक दुईवटा उपाय दिनुहोस् त किन फस्छन् जस्तो लाग्छ कोइलतमा आएको मान्छेलाई पाप गऱ्यो भन्ने हो सिधै होइन या त क्लासलाई हामी कसरी बुझ्छौँ के भन्नुहोस् त असन्तुष्टि फेरि गलत छ भनेको होइन कि ठिक छ पाप हो नि त त्यही कुरा हामी भन्दैछौँ त्यही नै कुरा हेर्नुहोस् त तेस्रो नम्बरको बुदा के हो वास्तवमा त्यो व्यक्ति किन कुलतमा फस्दैछ ऊ पापी हो उसमा पाप छ अनि त्यो ठिक छ अनि उहाँले के भन्नुभयो असन्तुष्टि अह ठिक हो ऊ समस्या आउँछ समस्यालाई सहन नसकेपछि उसको नतिजाहरू आउँछ कि अरू नयाँ चाहना नहुनु कि अब हेर्नुहोस् है मैले भन्न खोजेको चाहिँ बिर्सेँ क्या हो मैले के पढ्नु एक मिनट हो कि एक सेकेन्ड म शब्द खोज्दैछु सब्लिमेसन भन्न खोजेको होइन नेपालीमा के शब्द राख्दा हुन्छ भनेर जस्तो कि भोलाउनु गुड भोलाउनु अनि ठिक छ अघि मुनाले भन्नुभएको असन्तुष्ट होइन त्यसलाई पनि म यहाँ राख्छु ल असन्तुष्ट अरू तपाईँहरूले भनेको पनि यहाँ छ भुलाउनु भनेको थाहा छ यो चाहिँ मुख्य हो होला अब सधैँ फेरि यही हुन्छ भन्ने छैन भुलाउनु भनेको के हो जस्तो कि म असन्तुष्ट छु मेरो जीवनदेखि होइन जस्तो कि म मेरो श्रीमतीदेखि असन्तुष्ट छु होला म मेरो श्रीमानदेखि असन्तुष्ट छु होला अनि मेरो परिवारमा जे भइरहेको छ होइन त्यो प्रति म असन्तुष्ट छु अनि मेरो एक हिसाबले भने मलाई मेरो जीवनदेखि चाहिँ के हुन्छ जस्तो कि अर्को एउटा के हुनसक्छ भन्दाखेरि मैले धेरै कुराहरू प्रयास गरिसकेँ मैले जागिर पनि खाएँ भएन मैले व्यापार पनि गरेँ भएन र मैले सक्ने जति सबै मैले गरिसकेँ र पनि मैले केही भएन म जीवनदेखि के छु असन्तुष्ट छु यो जीवन यस्तै रहेछ अनि मैले सारा परिश्रम गर्दाखेरि पनि प्रयास गर्दाखेरि पनि यहाँको राजनीतिक प्रणाली यस्तै रहेछ यो देश नै यस्तै देशमा म जन्मिएको रहेछु अनि मेरो बुवा मम्मीले मेरो कुरा बुझ्दैनन् मेरो श्रीमतीले श्रीमानले मेरो छोराछोरीले मेरो भनौँ कसैले पनि मेरो कुरा बुझ्दैनन् अनि त्यसपछि भनौँ म असफल व्यक्ति हुँ अनि त्यसपछि कसैले पनि मेरो कुरा बुझ्दैनन् म असन्तुष्ट छु होइन मलाई चयन छैन मलाई चेन छैन मलाई होइन के चयन हो कि चेन हो चयन छैन मलाई होइन शान्ति छ मलाई पीडा छ मनलाई अनि त्यो पीडालाई भुलाउने के छ उपाय भन्नुहोस् त चुरोट होइन जस्तो कि म बाइबल कलेज जानुभन्दा अगाडि मलाई दिनको दुईवटा चुरोट आवश्यक पर्थ्यो र त्यो पनि पुग्ने थिएन मेरो श्रीमतीले जुमबाट हेर्दै हुनुहुन्छ होला एउटै शर्तमा म घरमा बस्थेँ त्यो पनि उनी आफैले गएर चुरोट किनेर ल्याइदिन् भने र त्यो पनि दुईवटा दिनको होइन अनि त्यसपछि मैले सबै कुराहरूदेखि म असन्तुष्ट छु त्यसको कारणले मैले काहीँ न काहीँ भुलाउन आवश्यक छ त्यही भएर मानिसले के गर्छ चुरोट खान्छ भुलाउन चुरोट खाएर अलिकति मेट्छ त्यसपछि चुरोटको नसा पर्याप्त हुँदैन ती कुराहरूलाई भुलाउनको निम्ति अनि त्यसपछि के चाहियो भन्नुहोस् न यहाँ छेउ केही कोही कोही त हुनुहुन्छ होला नि होइन त्यस्तै पृष्ठभूमिबाट आउनुभएको म जस्तै होइन भन्नुहोस् न अर्को के हुन्छ रोसन के हुन्छ ड्रग्समा अब गाँजा होइन भाइ त भाइ गाँजाले राम्रोसँग भुलाउँछ हो कि यसलाई पनि मैले यसलाई पनि मैले चाखेको छु धेरै लामो समय हो कि अनि त्यसपछि अरू के ड्रग्स अब यो चाहिँ यहाँसम्म चाहिँ म पुगेको छैन कि जस्तो यो हुन्छ नि के ड्रग्समा त्यो औषधिहरू हुन्छ नि होइन के
त्यो थाहा यहाँ म पुगेको छैन कि म यति माथि दुइटामै जाँड रक्सी होइन गोटी भन्नुभयो त्यस्तो त्यस्तो होइन त्यस्तो हुन्छ अनि त्यो जस्तो कस्तो कस्तो औषधि प्रयोग गर्छन् भन्दाखेरि त्यो सुत्केरीलाई लट्ठ्याउने औषधिहरू हुन्छन् नि बुझ्नुभयो नि सुत्केरी हुँदाखेरि सुत्केरीहरूकोलाई चाहिँ अनि घाउ कहीँ अपरेसन गर्दाखेरि नदुखोस् भनेर लट्ठ्याउने औषधिहरू हुन्छन् नि प्रायः त्यस्तै प्रयोग गर्छन् है जहाँसम्म मेरो जानकारी अनुसार हो त्यस्तो त्यो डोजहरू लिएर होइन अनि चाहिँ त्यसले के दिन्छ अनि यो चाहिँ किन हो भुलाउनको निम्ति जस्तो कि होइन रमाइलोको निम्ति धेरै कमले होइन आनन्दकै निम्ति चाहिँ धेरै कमले चाहिँ यस्तो कुराहरू गर्दछन् अनि उनीहरू आफ्नो जिन्दगीदेखि मैले अघि यसको विषयमा व्याख्या गरेँ अब त्यसलाई भुलाउनको निम्ति सुरुमा एउटा कुराबाट सुरु हुन्छ अनि त्यो नै पर्याप्त हुँदैन अरू के हुन्छ थाहा छ जस्तो कि अहिलेको समयमा जस्तो कि क्यारम बोर्ड खेल्छन् मानिसहरू भुलाउनको निम्ति होइन काम छैन केही छैन अब त्यतिकै बस्नुभन्दा होइन अब के गर्ने क्यारम बोर्ड खेल्ने होइन अनि त्यसपछि तास खेल्ने जुवा खेल्ने बुझ्नुभयो नि यो पनि लत हो नि त अनि त्यसपछि अरू के छ अहिले त गेम आइसक्यो होइन अहिले त डिजिटल होइन अहिले त डिजिटल आइसक्यो बाई द वे मिसिनरीहरू पनि कहिले काहीँ गेम खेलेको देख्दाखेरि यति मूर्ख चाहिँ मिसिनरीहरू पनि मूर्ख हुन्छन् बाई द वे तपाईँको यदि यहाँ छ मिसिनरीको श्रीमतीहरूले सुन्दै हुनुहुन्छ भने तपाईँको श्रीमानले गेम खेलिराख्नु भएको छ भने कहिले काहीँ खेल्नु हामी अनुग्रह दिन्छौँ मान्छेहरूलाई तर वाणीगत रूपमा खेल्दै हुनुहुन्छ भने मोबाइल फुटाउने बेला आयो मोबाइल फुटाउने बेला आयो ओके मैले यो आइफोन गिफ्ट पाएँ हेर्नुहोस् है गिफ्ट हो यो आइफोन कसैले मलाई प्रेम गरेर दिनु एउटा गेम पनि खेलिनँ मैले यसमा एउटा गेम पनि खेलिनँ एकचोटि एउटा गेम डाउनलोड गरेँ अनि खेलौँ जस्तो मलाई भइसकेको थियो त्योहरू म अर्को मोबाइलमा डाउनलोड गरेर खेल्छु होइन होइन तर म खेल्दिनँ गेमहरू खेल्दिनँ ओके यो पो प्रयोग गर्दिनँ त होइन अरू प्रयोग गर्छु नि भनेर अब यो भुलाउनलाई मानिसहरू भुलाउनको निम्ति चाहिँ अनि हामी भन्छौँ भुलाउन आवश्यक छैन यदि तपाईँले ख्रिस्टलाई पाउनुभएको छ भने वाओ होइन त्यो समथिङ ग्रेट होइन केही कुराहरू विशाल पाउनुभएको छ जस्तो कि म जुन दिन बाइबल कलेजमा टेकेँ त्यो दिनदेखि मलाई कुनै पनि कुराको आवश्यक परेन जब म बाइबल कलेजमा टेकेँ नि मलाई केही कुराको नि आवश्यकता परेन भुलाउनको निम्ति त्यहाँ छेउ परमेश्वरको वचन पर्याप्त थियो त्यहाँ थियो आत्मिक साथीहरू पर्याप्त थियो त्यही भएर मण्डली जीवन अनि मण्डलीको वरिपरि रहनु एकदम महत्त्वपूर्ण कुरा मण्डलीमा साथीभाइहरू निर्माण गर्नु आत्मिक साथीहरूको छेउछाउमा रहनु अत्यन्तै होइन जब मैले वचनको सत्यता पाएँ मलाई त्यो कुराहरूको आवश्यकतै छैन अहिले आवश्यकतै छैन मलाई गनाउँछ त्यो कुराहरू अहिले त्यस्तो पनि हुन्छ मानी अस्ति हामी कफी खान जाँदै थियौँ पास्टर रोशन पास्टर लभ सर हामी थियौँ होइन रोशन सरलाई थाहा छ होला यो कुरा एउटा चुरोटको कति रे 40 रुपियाँ होइन वाओ 40 रुपियाँको चुरोट खान्छन् मानिसहरू होइन मैले खाँदाखेरि 5-2 आउँथ्यो सोच्नुहोस् त कुन जमानाको कुरा गर्दैछु जब म बाइबल कलेज जानुभन्दा अगाडि 5-2 आउँथ्यो अनि त्यही 5 रुपियाँ निकाल्न पनि एकदम गाह्रो हुन्थ्यो होइन अहिले 40 रुपियाँ है अझ योभन्दा पनि बढी होला अझ बढी 50 होला अझ एउटा चुरोटको निम्ति मानिसहरूले 40 रुपियाँ कति 40 ओके दिनमा 5 भयो भने कति हुन्छ कम्तीमा 200 महिनाको 6 ओहो त्यसले त मेरो 2 छोराको चाहिँ फी पुग्छ जस्तै नखोजेको यहीँ छेउ काम आउँछ होइन पास्टर स्यालोले प्रचार गर्नुभएको होइन रक्सी चाहिँ फर्निचरमा परिणत भयो होइन हिजो म रक्सी पिउँथेँ यसो ख्रिस्टले मेरो हृदय परिवर्तन गर्नुभयो अब मलाई रक्सी चाहिएन त्यो रक्सी खाने पैसाले चाहिँ मैले के गरेँ अहिले फर्निचर किनेँ होइन मैले मेरो श्रीमतीलाई गहना किन्ने मैले मेरो श्रीमतीलाई लुगा किन्ने कारण किन परमेश्वरले मेरो हृदय परिवर्तन गर्नुभयो अनि यो तुलत चाहिँ यसरी चाहिँ अधिकांश मानिसहरू चाहिँ अब सङ्गतले पनि हुन्छ होइन कस्तो मानिसहरूको सङ्गत गरिन्छ किनकि के छ अघि हामीले भजन सङ्ग्रहमा पढेको जो भक्ति हिँड्नेहरूको सल्लाहमा हिँड्दैन न पापीहरूको बाटोमा उभिदछ भनेपछि यो पापीहरूको बाटोमा हिँड्ने यो सङ्गतले पनि फरक त धेरै पार्दछ धेरै नै फरक पार्दछ जस्तो कि मेरो चाहिँ सङ्गतबाट सुरु भएको थियो मेरो चाहिँ सङ्गत मैले गलत मानिसहरूको सङ्गत गरेँ अनि गलत मानिसहरूको सङ्गत गरेँ अनि उनीहरूसँग सङ्गत गर्दै गर्दाखेरि पनि म त्यो कुराहरूबाट टाढै थिएँ तर एक दिन यस्तो भयो कि ओहो यो संसारमा त मैले धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ होइन मेरो साथीको गर्लफ्रेन्ड छ मेरो छैन ओहो राम्रो हुनुपर्ने रहेछ होइन अनि यस्ता यो सोचहरूले पनि धेरै प्रभाव पार्दछ टिनेजरहरूलाई
अनि म जब अनि जब त्यो असन्तुष्टि जब हृदयमा आउन थाल्यो अनि केही कुराहरू नपुगेको अनि त्यसपछि मलाई अरु कुनै कुराको सहारा लिनु पर्यो अनि त्यो सहारा चाहिँ कुलतमा परिणत हुन जान्छ अनि यसको चाहिँ आवश्यकता छैन अनि यसको चाहिँ आवश्यकता छैन अनि मलाई लाग्छ हैन हामी त्यही भएर यो कुलतबाट मानिसलाई मानिसको समस्या समाधान गरिदिनु भन्दा पनि त्यहाँ चाहिँ एउटा भित्री कारण छ त्यो चाहिँ पाप हो न पाप हो त्यो चाहिँ पतन हो त्यो चाहिँ म हो अनि त्यहाँ चाहिँ भित्री पापको चाहिँ पहिला छिनोफानो हुन जरुरी छ भने चाहिँ कोही व्यक्ति कुलतको छिनोफानो लिन आयो भने कुलतभन्दा पनि पहिला त्यहाँ चाहिँ पापको छिनोफानो हुन जरुरी छ हामीले जान्न जरुरी छ कि हामी पापी छौँ हामीले जान्न जरुरी छ कि पापको कारणले नै हामीप्रति पाप गर्ने आचरण छ हामी पापी भएकै कारणले हामीसँग पाप गर्ने आचरण छ अनि त्यसलाई समस्या समाधान नहुन्जेलसम्म यदि आज एउटा कुलत गयो भने अर्को कुलत फेरि आउँछ दुई वर्षपछि फेरि आउन सक्छ दुई वर्षसँग फेरि आउन सक्छ तर जब मैले ख्रिस्टलाई पाउँछु अनि त्यसले चाहिँ अर्कै कुराहरू ल्याउँदछ भनेपछि यो मानिसहरूको आधारभूत समस्या चाहिँ पाप भएको हामी पाउन सक्छौँ अनि अर्को चौथो कुरा चाहिँ ख्रिस्टको सुसमाचार नै ख्रिस्टको सुसमाचार नै मानिसहरूको लागि जवाफ हो जवाफ हो पहिलो जवाफ भनेको ख्रिस्टको सुसमाचार ख्रिस्टको सुसमाचार त्यही भएर कोही अविश्वासी हामीसँग सल्लाह लिन आयो भने उसलाई हामी उसको विषयमा सल्लाह दिनुको साटो उसलाई हामी सबभन्दा पहिला सुसमाचार सुनाउँछौँ कारण किन ख्रिस्टको सुसमाचार नै मलाई लाग्छ सबै समस्याको समाधान नै ख्रिस्टको सुसमाचार हो जब उसले नयाँ जन्म पाउँछ उसले परमेश्वरको सल्लाहहरू परमेश्वरको सोचहरूलाई लिनको निम्ति जग बसाल्छ अनि नयाँ जन्म भनेको यस्तो जसरी यो घर बनेको छ यो घरको एउटा जग छ यही जगमाथि चाहिँ हामीले पिलरहरू उठाएका छौँ अनि यो माथिल्लो तला केमा अड्केको छ यो जगमा अड्केको छ त्योभन्दा माथिल्लो तला केमा अड्केको छ यही जगमा नयाँ जन्म भनेको चाहिँ त्यो जब कुनै व्यक्तिले नयाँ जन्म पाउँछ भने त्यो नयाँ जन्मको जगमाथि हामी पुरै घर बनाइदिन सक्छौँ त्यो चाहिँ यीशु ख्रिस्टको डक्ट्रिन यीशु ख्रिस्टको शिक्षा त्यो चाहिँ बाइबलीको बाइबलीय शिक्षा त्यो चाहिँ यीशु ख्रिस्टका सोचहरू जुन सोचहरू चाहिँ अनि हाम्रा सोचहरूभन्दा माथि छन् हाम्रा मार्गहरूभन्दा माथि छन् अनि त्यो नयाँ जन्म चाहिँ एउटा यस्तो जग हो जहाँ चाहिँ हामी पुरै बाइबलीय शिक्षाको डक्ट्रिन बनाइदिन सक्छौँ पुरै हामी घर बनाइदिन सक्छौँ पुरै हामी बिल्डिङ तयार पार्न सक्छौँ अनि त्यसले चाहिँ मानिसलाई मजबुत बनाउँछ भनेपछि ख्रिस्टको सुसमाचार यदि तर यदि उसले नयाँ जन्म पाएको छैन भने चाहिँ होइन उसले चाहिँ ती कुराहरू चाहिँ भनौँ न उसले पाउन सक्दैन भनेपछि हामीसँग सूत्र छैन एक हिसाबले भने फर्मुला छैन हामीसँग नो फर्मुला तपाईँहरू ओहो हामी यस कक्षामा चाहिँ क्रिस्चियन परामर्शको क्लास लिँदैछौँ अनि क्रिस्चियन परामर्शको क्लासमा चाहिँ हरेक विषयमा कसरी सल्लाह दिने भनेर जस्तो कि यो विषयमा यसरी सल्लाह दिने यो विषयमा यसरी सल्लाह दिने वा त्यसरी भन्दै त कति राम्रो हुन्थ्यो होला होइन सोच्नुहोस् त बुझ्नु हुँदैछ नि जस्तो कि म यो क्लासमा लिएपछि चाहिँ एउटा व्यक्ति समस्या लिएर आउँछ जस्तो कि कुलतको समस्या अनि त्यो कुलतको समस्यालाई चाहिँ एक नम्बरमा यो गर्ने त्यस्तो समस्या लिएर आएको मान्छेलाई दुई नम्बरमा यो भन्ने तिन नम्बरमा यो भन्ने चार हामीसँग त्यो सूत्र छैन हामीसँग त्यो सूत्र छैन छ भने काम गर्दैन एउटै सूत्र सबै ठाउँमा काम गर्दैन यो म्याथमेटिक्स होइन यो हिसाब किताब होइन यो यहाँ छेउ सूत्र छैन यहाँ छेउ ख्रिस्ट हुनुहुन्छ हामी मानिसहरूलाई चाहिँ ख्रिस्ट सेवकाई गर्छौँ वचन सेवकाई गर्छौँ ख्रिस्टले मानिसहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ वचनले मानिसहरूलाई परिवर्तन गर्न सक्दछ अनि हामी चाहिँ त्यही ख्रिस्ट त्यही वचन त्यही सुसमाचारलाई चाहिँ हामी सेवकाई गर्छौँ एउटा कुरा हामी मानिसहरूको हृदयमा ख्रिस्ट स्थापित हुनुभएको हामी अपेक्षा गर्दछौँ उसले ख्रिस्टलाई जानोस् उसले ख्रिस्टलाई चिनोस् र उसको जीवनमा उसको हृदयमा ख्रिस्ट स्थापित हुनुभएको होस् अनि जब उसको जीवनमा ख्रिस्ट स्थापित हुनुहुन्छ भने अब ख्रिस्टले चलाउन थाल्नुहुन्छ अनि जब ख्रिस्टले चलाउन थाल्नुहुन्छ भने जीवन अर्कै हुन्छ असर अर्कै हुन्छ प्रभाव अर्कै हुन्छ भनेपछि जब कि केही कुराको हामी सूत्र पनि दिउँला तर हामीसँग सूत्र छैन हामीसँग सुसमाचार छ अनि हामीसँग बाइबल छ हामीसँग पवित्र आत्मा हुनुहुन्छ हामीसँग अर्कै सोच छ अनि जुन अघि हामीले भन्यौँ नि यहाँ छेउ तिनवटा मध्ये चाहिँ हामी चाहिँ यहाँ छेउ आइपुग्छौँ एकदम थोरै छौँ हामी ख्रिस्ट केन्द्रित बाइबल केन्द्रित होइन अरू कुराहरूभन्दा हामी फरक छौँ अनि हामीसँग सूत्र छैन तर हामीसँग सुसमाचार छ अनि हामीसँग अर्को एउटा कुरा भनेको जस्तो कि हामीसँग माथि बाटोको बुद्धि छ अनि याकुब तिन अध्यायमा माथि बाटोको बुद्धि र तल बाटोको बुद्धि र तल बाटोको बुद्धि के छ संसारिक छ सैतानिक छ र त्यसपछि के छ शारीरिक छ तर माथि बाटोको बुद्धि के छ मिलनसार छ
हामीसँग चाहिँ माथि बाटोको बुद्धि छ हामीसँग यो एक दुई तिन सूत्र होइन हामीसँग माथि बाटोको बुद्धि छ अनि हामी ख्रिस्टसँगै स्वर्गीय स्थानहरूमा बसालिएका छौँ अनि हामी यो बाइबललाई पढ्दछौँ अनि यो बाइबलीय शिक्षालाई हामी लिँदैछौँ अनि केही यस्तो कुरा जुन हामी स्वर्गबाट बुद्धि प्राप्त गरिरहेका छौँ हामीसँग एउटा यस्तो बुद्धि छ जुन बुद्धि चाहिँ यो संसारको कुनै पनि अरू कुराले पाउन सक्दैन त्यो चाहिँ माथि बाटोको बुद्धि हो त्यो चाहिँ माथि बाटो मात्र आउँदछ त्यो चाहिँ परमेश्वरबाट मात्र आउँदछ ख्रिस्ट नै परमेश्वरको बुद्धि हुनुहुन्छ ख्रिस्ट हुनुहुन्छ अनि ख्रिस्ट हुनुहुन्छ अनि जब मानिसहरूलाई हामी केही कुराहरू भन्छौँ केही सल्लाह दिन्छौँ भने हामी त्यो स्वर्गीय बुद्धि अनि त्यो स्वर्गीय बुद्धि चाहिँ हामी प्रसारण गर्दछौँ हामी स्वर्गीय बुद्धि परमेश्वरबाटको बुद्धि येशु ख्रिस्टलाई हामी प्रसारण गर्दछौँ भनेपछि हाम्रो लक्ष्य भनेको अनि त्यो माथिबाटको बुद्धि चाहिँ अनि संसारबाटको बुद्धिले के भन्छ अनि हामीलाई थाहा छ अघि हामीले संसारले कसरी सोच्छ भन्ने कुराहरू हामीले थाहा पायौँ एउटा अविश्वासीले के कुराहरू खोज्छ सो हामीलाई थाहा छ तर यहाँ छेउ एउटा यस्तो व्यक्तिहरू छन् जो चाहिँ पास्टरहरू तपाईँ र हामीहरू अनि तपाईँ र हामी यो नेपालमा कति छौँ अनि यहाँ छेउ पनि संसार त धेरै ठुलो छ त्यसमा पनि क्रिस्चियनहरू यति छन् होला होइन कि यो पनि ठुलो भयो अनि त्यसमध्ये पनि बाइबलमै विश्वास गर्ने चाहिँ कति छन् हो यो पनि ठुलो भयो मैले सानो बनाउनु पर्ने अझै ठुलो भएन जस बुझ्नु भयो होइन मैले भन्नु खोजेँ हामी यति यति छौँ होइन नि यतिसँग चाहिँ होइन स्वर्गबाटको बुद्धि होइन मानिसहरूसँग सेवकाई गर्ने चाहिँ क्षमता छ त्यही भएर हामी बाइबल कलेजमा हामी मानिसहरूलाई सहायता गर्नको निम्ति हामी विश्वास गर्छौँ होइन जब हामी माथिबाटको बुद्धि मानिसहरूलाई प्रसारण गर्छौँ भने माथिबाटको बुद्धि मानिसहरूलाई सञ्चार गर्छौँ भने हामी विश्वास गर्छौँ यसले काम गर्छ यसले काम गर्छ अनि यसले मानिसहरूको जीवनमा काम गर्छ यसले मानिसहरूलाई दृष्टिकोण दिन्छ अनि यसले मानिसहरूलाई चाहिँ परमेश्वर दिन्छ अनि काम गर्छ यसले काम गर्छ जब होला त्यहाँ चाहिँ कतिपय विश्वासीको पहुँचभन्दा धेरै बाहिरको कुरा हो यो माथिबाटको बुद्धि र पनि हामी त्यही कुराहरू होइन प्रसारण गर्छौँ र यसले काम गर्छ विश्वास गर्नुहोस् यसले काम गर्छ अनि यसले मेरो जीवनमा काम गरेको छ यसले तपाईँ र हाम्रो जीवनमा काम गरेको छ अनि त्यही भएर हामीसँग सूत्र छैन न हामीसँग माथिबाटको बुद्धि छ अनि त्यही माथिबाटको बुद्धि चाहिँ हामी मानिसहरूमा दिन्छौँ र हामी मानिसहरूमा सञ्चार गर्छौँ अनि यही नै सबभन्दा सुन्दर कुरा रहेको हामी पाउन सक्छौँ के यो पनि एउटा चौथो कुरामा हामीले हेरौँ अब पाँचौँ कुरा हेरौँ त्यही मैले चाँडो छोड्छु भनेर तपाईँहरूलाई प्रतिज्ञा गरेको थिएँ हेरौँ होइन यदि आज त्यो प्रतिज्ञा पुरा गर्न सकेन भने हामीसँग अझै होइन 22 कक्षा बाँकी छ होइन एउटा न एउटा कक्षा त छोटो बनाउने छौँ हामी ओके विश्वास गर्नुहोस् ओके ओके अब संसारिक सल्लाहसँग प्रगतिशील यो चाहिँ अघि पनि आइसक्यो प्रगतिशील पवित्रकरण भन्ने कुरा छैन यो त उनीहरूलाई यहाँ हामीले जुन बुदाहरू दिउँ त्यो विषयमा त उनीहरूलाई थाहा नै छैन भन्दा पनि हुन्छ जस्तो कि हामीलाई थाहा छ त्यहाँ चाहिँ धर्मी ठहराई धर्मीकरण छ धर्मी ठहराई राम्रो शब्द ठहराई यो चाहिँ जुन दिन हामी विश्वास गऱ्यौँ त्यही दिन हामी के भयौँ धर्मी ठहरायौँ अनि त्यसपछि के छ पवित्रकरण अनि त्यसपछि के छ यो थाहा छैन तपाईँहरूलाई थाहा छ कि मैले भने नि यो चौथो वर्षको क्लास हो यो चौथो वर्षको क्लास त्यही भएर मैले के सोध्छु भने तपाईँहरूलाई धेरै जानकारी छ होइन थियोलोजीको विषयमा छैन भने पनि नआतिर्नुहोस् कि हामी बिस्तारै थाहा पाउन सक्छौँ अहिले बिस्तारै थाहा पाउन सक्छौँ अनि जस्तो धर्मी ठहरायो भनेको हामीलाई थाहा छ जुन दिन हामीले विश्वास गऱ्यौँ त्यो दिन हामी के गर्यौँ धर्मी ठहर्यौँ अनि महिमितकरण भनेको के हो एक दिन हामी यो संसारलाई छोड्छौँ तर सँगै फेरि त्यहाँ चाहिँ पवित्रकरण छ अनि पवित्रकरण भनेको के हो हामीले विश्वास गरेको समयदेखि यो संसारलाई नछोडुन्जेलसम्म हामी के गर्छौँ पवित्रकरणको चरणमा छौँ होइन मुक्तिको 3 चरणहरूमध्ये हामी पवित्रकरणको चरणमा छौँ अनि यो पवित्रकरणमा पनि 3 अवधारणा छ एउटा चाहिँ पदीय भन्नुको मतलब जुन दिन हामीले विश्वास गऱ्यौँ त्यही दिन हामी के गर्यौँ पवित्र पारियौँ पदीय रूपले हामी सिद्ध पार्यौँ पवित्र पार्यौँ अब हामी स्वर्गीय स्थानमा बसालिसक्यौँ अनि दोस्रो चाहिँ के छ प्रगतिशील प्रगतिशील भन्नुको मतलब हो हामी पदीय रूपले सधैँको निम्ति पवित्र पार्यौँ धर्मी ठहरिसक्यौँ
तर सँगै फेरि दिन प्रतिदिन पनि हामी ख्रीष्टको स्वरूपमा ढालिँदै छौँ दिन प्रतिदिन. अनि त्यसपछि अन्तिम तेस्रो चाहिँ अन्तिम पवित्रकरण छ होइन, जुन चाहिँ हामी के गर्छौँ जब यो संसारलाई छोड्छौँ त्यसपछि हामी पापको उपस्थितिबाट सदाको निम्ति हामी मुक्त पाउनेछौँ, पूर्ण रूपमा हामी व्यवहारिक रूपमै पवित्र हुनेछौँ, ख्रीष्टको स्वरूपमा पूर्ण रूपमा ढालिनेछौँ. तर यो जुन प्रगतिशील जुन पवित्रकरण छ, जबकि आज नै हामीलाई सबै कुराहरू थाहा छैन हो, आज नै हामी जस्तो कि यहाँ अगाडिबाट प्रचार गर्ने प्रचारकहरू आउँछन् प्रचार गर्छन् अनि हामी त्यहाँ बसेर सिक्ने मानिसहरूलाई यस्तो लाग्न सक्ला कि यो मानिस जतिको आत्मिकमा छैन हो वास्तविक हो होइन. जब म पनि पास्टर श्यालहरूलाई पास्टर राजनलाई त्यसपछि अरू पास्टरहरूलाई हेर्छु अनि मलाई लाग्छ ओ म त्यहाँ पुगेको छैन, बाँकी छ यो कुरा, धेरै कुराहरू बाँकी छ मैले सिक्नको निम्ति, मैले जान्नको निम्ति धेरै कुराहरू बाँकी छ अनि हो त्यो वास्तविक हो होइन, बाँकी छ हामीले धेरै कुराहरू बुझ्न बाँकी छ होइन, हामीले परमेश्वरका धेरै कुराहरू जान्न बाँकी छ होइन, परमेश्वरको निम्ति जिउनको निम्ति सिक्नको निम्ति समय लाग्छ अनि हामी त्यही प्रक्रियामा छौँ त्यही चरणमा छौँ. त्यही भएर यहाँ छु हामीले कहिलेकाहीँ भुल गल्ती गर्छौँ हामी परमेश्वरतिर फर्किन्छौँ होइन, कहिलेकाहीँ हामी पापमा फस्छौँ हामी परमेश्वरतिर फर्किन्छौँ र हामी फर्किन्छौँ. यो चाहिँ एउटा पवित्रकरण हो, दिन प्रतिदिन हामी अनि यीशु ख्रीष्टको स्वरूपमा ढालिँदैछौँ. अनि किन हाम्रो जीवनमा चाहिँ धेरै प्रकारका कुराहरू हुँदछ, त्यही दिन प्रतिदिन यीशु ख्रीष्टको स्वरूपमा ढालिने प्रक्रिया हो यो. किन मेरो जीवनमा उतार चढाव भइरहन्छ, जुन उतार चढाव म चाहदिनँ मलाई मन पर्दैन, तर म दिन प्रतिदिन यीशु ख्रीष्टको स्वरूपमा ढालिँदैछु. अनि यो चाहिँ यीशु ख्रीष्टको स्वरूपमा ढालिने एउटा प्रक्रिया हो जुन परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ. अनि यो चाहिँ संसारिक सल्लाहले ठम्म्याउनसम्म पनि सक्दैन, अनि हामी चाहिँ ठम्म्याउँछौँ अनि हामीलाई थाहा हुन्छ परमेश्वरले हामीलाई ठम्म्याउने होइन सामर्थ्य दिनुहुन्छ परमेश्वरको वचनबाट. अनि हामी भन्छौँ होइन अगाडि सल्लाह लिन लागेको व्यक्तिलाई अथवा हाम्रै जीवनमा पनि अनि यो कुरा चाहिँ मेरो जीवनमा हुँदैछ कारण परमेश्वरले यीशु ख्रीष्टले मलाई उहाँको स्वरूपमा ढाल्दै हुनुहुन्छ, उहाँको स्वरूपमा म दिन प्रतिदिन उहाँ जस्तै हुँदैछु, म दिन प्रतिदिन उहाँ जस्तै हुँदैछु. अनि याद गरौँ यो प्रोसेसमा यो प्रक्रियामा चाहिँ हामीले परमेश्वरबाट सधैँ लिइरहन जरुरी छ. हामी भनौँ न दाहको बोटमा चाहिँ सधैँ टाँसिरहन जरुरी छ अनि यसले चाहिँ दिन प्रतिदिन हाम्रो जीवनमा प्रकट गरिदिन्छ कि हामी ख्रीष्टको स्वरूपमा ढालिरहेका छौँ. अनि त्यसरी छैठौँ कुरा ओके कठिनाइहरूप्रतिको धारणा फरक छ हाम्रो. अब यो हुन त एउटा बुधा अर्को बुधासँग गाँसिएको छ त्यही भएर उस्तै जस्तो देखिन्छ, तर यो समग्रमा फरक कुराहरू पनि हो होइन. परिस्थिति कठिनाइहरूप्रतिको धारणा फरक छ, जस्तो कि हामी चाहिँ बाइबलद्वारा र परमेश्वरद्वारा जीवनलाई हेर्दछौँ बुझ्नुभयो नि. संसारिक परामर्शले चाहिँ केमिकल रियाक्सनबाट होइन अनि त्यसपछि विगतबाट अथवा भनौँ न केही यस्ता कुराहरूबाट उनीहरूले हेर्दछन् होइन, जुन विषयमा भनौँ न यो कक्षामा त्यति समय हामी दिँदैनौँ तर हामी सिकाउन सक्छौँ त्यो विषयमा पनि, यदि कसैले चाहने हो भने हामी सिकाउन सक्छौँ, तर त्योभन्दा सुन्दर कुरा हामीसँग छ. त्यही भएर हामी यहाँ चाहिँ कुरा गर्दैछौँ हामी जीवनलाई चाहिँ बाइबलीय दृष्टिकोणबाट हेर्दछौँ, जीवनलाई चाहिँ परमेश्वरको दृष्टिकोणबाट हेर्दछौँ. अनि यहाँ छेउ अघि मैले भने परमेश्वर हुनुहुन्छ अनि हो यहाँ छेउ दुष्ट छ, यहाँ छेउ दुष्ट आत्माहरू छन्, हाम्रो जीवनलाई हेर्ने दृष्टिकोण चाहिँ फरक छ. हामी स्वर्गीय दृष्टिकोणबाट बाइबलीय दृष्टिकोणबाट परमेश्वरको दृष्टिकोणबाट हामी हेर्दछौँ, त्यही भएर मानिसहरूलाई हामी ख्रीष्ट कहाँ डोऱ्याउँछौँ. अनि एउटा असल चेला बनाउने मानिस चाहिँ त्यो जसलाई उसले चेलापनमा निर्माण गर्दैछ उसले चाहिँ यीशु ख्रीष्टतिर डोऱ्याउँदैछ, यीशु ख्रीष्टतिर डोऱ्याउँदैछ. अनि हामी पनि सल्लाह लिन आउने व्यक्तिलाई यीशु ख्रीष्टतिर डोऱ्याइदिन्छौँ, जबकि म सल्लाह दिन बसे तापनि सबै समस्याको समाधान म दिन सक्दिनँ, तर मसँग एउटा यस्तो सुन्दर परमेश्वर हुनुहुन्छ जसले चाहिँ तिम्रो समस्यालाई समाधान गर्न सक्नुहुन्छ, जसले चाहिँ तिमीलाई मैले भन्दा पनि बढी प्रेम गर्न सक्नुहुन्छ, जसले चाहिँ तिम्रो बुवा मम्मीले भन्दा पनि तिमी आफैले भन्दा पनि तिम्रो जीवनलाई वास्ता गर्ने अनि परमेश्वर त्यहाँ चाहिँ हुनुहुन्छ अनि त्यो चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ. अनि यीशु ख्रीष्टतिर हामी मानिसलाई लगिदिन्छौँ अनि यीशु ख्रीष्टले सुनाउनुहुन्छ अनि यीशु ख्रीष्टले बुझाउनुहुन्छ. भनेपछि हामी चाहिँ होइन कठिनाइहरूलाई चाहिँ बिल्कुल फरक दृष्टिकोणले हेर्दछौँ, त्यो चाहिँ परमेश्वरको दृष्टिकोण हो बाइबलीय दृष्टिकोण हो अनि त्यो चाहिँ भनौँ न स्वर्गीय दृष्टिकोण हो. अनि अर्को कुरा हामी होइन संसारिक सल्लाहभन्दा हाम्रो सल्लाह फरक छ हामी, यो चाहिँ महत्त्वपूर्ण छ के मलाई लाग्छ, यो पछि ओहो यही नै अन्तिम रहेछ वा
हुन्छ कि क्या हो कम्तीमा नि एक मिनट अगाडि त म छोड्छु जस्तो छ ओके मण्डलीमा आधारित पास्टरीय सल्लाह यो संसारसँग छ र यो संसारसँग छ र छैन नि त यो त स्थानीय मण्डलीसँग छ अनि यो पनि अघि हामीले भनौँ नि नेपालमा क्रिस्चियनहरू यति छन् अनि आफ्नै प्रकारका छन् त्यसमध्ये पनि यति छन् जो अलिकति छन् अनि हामी चाहिँ बाइबलमै गर्ने चाहिँ यति छौँ यो पनि ठुलो हुन जान्छ अझ भन्ने हो भने थोरै छौँ हामी जस तर छौँ हामी मात्र होइन उहाँहरू पनि छन् ओके यो चाहिँ एउटा सुन्दर कुरा रहेको हामी पाउन सक्छौँ ओके त्यहाँ चाहिँ आत्मिक वरदानहरू छ ओके ख्रिस्टको देहलाई भनौँ न ख्रिस्टको देहको निम्ति पास्टरहरू चाहिँ परमेश्वरले दिनुहुन्छ एउटा मण्डलीको एउटै पास्टर हुन्छ मुख्य पास्टर र मुख्य पास्टरको मातहतमा अरू सहयोगी पास्टरहरू हुनसक्छन् ओके यो हामी ग्रेटर ग्रेसमा अप्नाउँछौँ तर भनौँ मण्डलीमा आधारित अब यहाँ छेउ कुनै पनि व्यक्तिको लागि सबभन्दा भनौँ न कुनै पनि भनौँ न सल्लाह लिन आउने व्यक्तिलाई जब हामीले स्थानीय मण्डलीको वरिपरि स्थानीय मण्डलीको वरपर राख्न सक्यौँ भने अधिकांश समस्या चाहिँ त्यत्तिकै समाधान हुन्छ स्थानीय मण्डलीको वरिपरि कारण किन अघि हामीले भने जस्तै स्थानीय मण्डलीमा त सबैजना सल्लाहकार हो नि त होइन र त्यहाँ चाहिँ हरेक विश्वासी सल्लाहकार हो अघि हामीले भने होइन र हो नि त जबकि हो म विश्वासी हो र सबै कुरा सबै कुराले चाहिँ सबै जसरी जसरी पास्टर गणेशले पास्टर राजनले सल्लाह दिन सक्नुहुन्छ त्यसरी म सल्लाह दिन नसकौँला तर मसँग परमेश्वरको जानकारीहरू छ तर मसँग बाइबलीय जानकारीहरू छ मैले पास्टर शिक्षकद्वारा चाहिँ दिन प्रतिदिन वचन सुनेको छु अनि मैले त्यो मैले बाइबल पढेको छु मलाई थाहा छ यसु ख्रिस्ट सत्य हुनुहुन्छ मलाई थाहा छ यसु ख्रिस्ट जीवित हुनुहुन्छ अनि मैले जबकि बाइबलको सबै डक्ट्रिनहरू मलाई थाहा नभए तापनि तर धेरै कुरा मलाई थाहा छ मैले सुनेको छु मैले पढेको छु मैले स्थानीय पास्टर शिक्षकहरूद्वारा मैले यो कुराहरू सुनेको छु अनि त्यही कुरा म जब मेरो छेउमा रहेको व्यक्तिलाई प्रसारण गर्दछु भने प्रसार गर्दछु भने सञ्चार गर्दछु भने त्यसले धेरै सहयोग गर्छ धेरै सहयोग गर्छ त्यही भएर हामीले हाम्रो वरिपरि रहेका मानिसहरूलाई के सञ्चार गर्छौँ त्यसले ठुलो हिस्सा ओगटेको हुन्छ बाइबलीय परामर्शमा अनि हामी परमेश्वरको जे हामीलाई थाहा छ जे सत्य हो जे हामीले सुनेका छौँ जे हामीले पढेका छौँ होइन हाम्रो वरिपरि रहेका मानिसहरूलाई चाहिँ हामी त्यही नै प्रसार गर्दछौँ प्रसारण गर्दछौँ सञ्चार गर्दछौँ अनि त्यसले चाहिँ धेरै सहयोग पुर्याउँदछ भनेपछि जब हामी कुनै पनि समस्या लिएर आउने व्यक्तिलाई स्थानीय मण्डलीको वरिपरि रहनको निम्ति अभिप्रेरित गर्छौँ भने स्थानीय मण्डलीका अरू अङ्गहरूले अरू सदस्यहरूले त्यहाँ चाहिँ निर्माण गर्दछन् मानिसहरूलाई परमेश्वरका सोचहरू दिँदछन् अनि त्यसपछि अधिकांश समस्याहरू त्यत्तिकै विलीन भएर जान्छ उनीहरूले आनन्द महसुस गर्न थाल्छ उनीहरूले चाहिँ परमेश्वरलाई महसुस गर्न थाल्छ याद गर्नुहोस् त हामी यीशु ख्रीष्टका शरीरका अङ्गहरू हौँ अनि हाम्रो शिर यीशु ख्रीष्ट हुनुहुन्छ अनि जब हामी केही न केही कुरा त हामी शरीरबाट शिरको विषयमा जानकारी लिन सक्छौँ हरेक सदस्यसँग चाहिँ आफ्नो शिरको जानकारी छ उसले केही न केही प्रसारण गर्न सक्छ अनि सँगै फेरि हामीसँग होइन पास्टरहरू हुनुहुन्छ होइन अगुवाहरू हुनुहुन्छ होइन जसलाई चाहिँ धेरै कुराहरू थाहा छ होइन जसले चाहिँ बाइबलमा तालिम लिनुभएको छ जसले चाहिँ यो विषयमा कुरा गरिराख्नुहुन्छ यो विषयमा सोचिराख्नुहुन्छ होइन जसले चाहिँ यी कुराहरूको अनुभव गरिराख्नुभएको हुन्छ मानिसहरूको जीवनलाई नियालिरहेको हुनुहुन्छ अनि यो पनि भनौँ न यो संसारिक सल्लाहमा चाहिँ त्यो छैन त्यही भएर जब हामी हाम्रो जीवनमा दुःख कष्ट जब हाम्रो जीवनमा सङ्घर्षहरू आउँदछन् जस्तो सुकै सङ्घर्ष होस् चाहे सम्बन्धको सङ्घर्ष होस् चाहे पास्टरीय परामर्श खोज्नु पास्टरीय सल्लाह खोज्नु चाहिँ गलत कुराहरू होइन वास्तवमा यदि म मेरो जीवनमा भनौँ न मलाई निर्णय गर्न कठिन भइरहेको छ म के गर्दैछु मलाई थाहा छैन भने होइन पास्टरीय सल्लाह खोज्नु चाहिँ त्यो चाहिँ सही कुरा हो मलाई लाग्छ त्यो पहिलो कुरा हो होइन त्यो हामीले खोज्नुपर्छ अनि कुनै न कुनै समयमा हामीले खोज्नुपर्छ अनि सँगै फेरि पास्टरहरू पनि यो कुराहरूको निम्ति सुसज्जित हुनुपर्दछ पास्टरहरू पनि सुसज्जित हुनुपर्दछ होइन आफ्नो मनोगणन त्यो सल्लाहहरू दिने होइन आफूलाई जे ठिक लाग्छ त्यो सल्लाह होइन बाइबलले के भन्दछ बाइबलले के भन्दछ मैले अधिकांश पास्टर अगुवाहरू देखेको छु जो उहाँले भनेको कुरामा अत्यन्तै सत्य हुँ भनेर दावी गर्नुहुन्छ तर मैले गलत पाएको छु कहिलेकाहीँ म आफै पनि
अनि यहाँ चाहिँ भनौँ न बाइबलले त्यही भएर होइन पास्टर यो सल्लाह जसलाई चाहिँ वचनको विषयमा थाहा छ जसलाई चाहिँ बाइबलको विषयमा थाहा छ होइन जसले जसले चाहिँ परमेश्वरलाई आफ्नो दैनिक जीवनमा अनुभव गरिरहेको छ ओके अब के प्रश्न छ त तपाईँसँग केही प्रश्न छ ओके छैन भने क्लास सकियो मैले तपाईँलाई भने जस्तै पाँच मिनट अगाडि छोडिदिँदैछु ओके तपाईँले बाहिर गएर भन्नुहोस् कि गणेश सरले प्रतिज्ञा गर्नुभएको कुरा पुरा गर्नुभयो भनेर ओके के प्रश्न छ छैन भने प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति अर्को कक्षामा हामीलाई फेरि ल्याउनुहोस् माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा आमेन जय जय